कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो जगदम्बा सिमेन्ट। विगत 3 वर्षदेखि राष्ट्र चम्काउँदै CGCFL। आदरणीय दर्शकहरू, कार्यक्रम आउटलुकमा स्वागत छ। यस कार्यक्रममा हामीले संविधान सभाको दोस्रो निर्वाचनपछि देखिएको परिदृश्यका सन्दर्भमा नवनिर्वाचित सभासदहरू र यो संविधान सभाले के गर्ला वा अघिल्लो संविधान सभा जस्तै होला वा नयाँ केही देख्न पाइएला भन्ने विषयमा केही प्रतिनिधिमूलक विचारहरू प्रस्तुत गर्न खोज्दैछौं। विशेष गरी संविधान सभाको दोस्रो निर्वाचन सम्पन्न भइसकेपछि त्यसबाट प्राप्त भएको परिणाम एक हिसाबले भन्यो भने निराशाजनक, अन्योलपूर्ण र अर्को हिसाबले अझ विस्मयकारी रूपमा देखा पर्न खोज्दैछ। संविधान सभाको दोस्रो निर्वाचन पछिको परिणामले कांग्रेस एमाले लगायतका दलहरू केही खुशी देखिए पनि र शुरूमा निकै उन्माद देखाए पनि संविधान सभाको बैठक कसले बोलाउने कसले नबोलाउने, राष्ट्रपति उपराष्ट्रपतिको निर्वाचन गर्ने वा नगर्ने र अर्को सरकार कसरी निर्माण गर्ने भन्ने जस्ता सामान्य प्राविधिकदेखि दीर्घकालीन महत्वका विषयहरूसम्ममा अत्यन्त ठूलो विवाद, आन्तरिक मतभेद र आन्तरिक गुटबन्दी र अझ सबैजसो राजनीतिक दलहरूभित्र संविधान सभाको गठन हुँदा नहुँदैबाट तीव्र राजनैतिक मतभेद शुरू भएको छ र पार्टीहरूभित्र गुट उपगुट र त्यसै खालका चक्रव्यूहहरू निर्माण हुन थालेका छन्। यस हिसाबले यो संविधान सभाको निर्वाचन पछिको मत परिणाम एक हिसाबले राजनैतिक रूपमा विस्मयकारी हुने खतरा बढ़िरहेको छ। अझ सबैभन्दा ठूलो विडम्बना हाम्रो राजनैतिक, कानूनी र संवैधानिक प्रावधान र ती प्रावधानहरू निर्माणमा देखाइएको अदूरदर्शिता, अपारदर्शिता र सुझबुझको अभावका कारणले गर्दा 10 वर्षको जनयुद्ध र 62-63 सालको जनआन्दोलनको जुन स्पिरिट थियो, जुन उद्देश्य थियो र जुन उद्देश्यको जगमा गणतन्त्रको घोषणा गरिएको थियो र त्यो गणतन्त्रका विरोधीहरू, यथास्थितिवादीहरू र खास गरिकन 17 सालको पञ्चायत व्यवस्था स्थापनादेखि लगातार रूपमा प्रजातन्त्र, लोकतन्त्र र राजनीतिक स्वतन्त्रताका विरुद्ध रहेका शक्तिहरूले दोस्रो संविधान सभाको निर्वाचन पछि आफ्नो हैसियत प्राप्त गरे जस्तो वा गुमेको परिस्थिति फिर्ता भए जस्तो वा गणतन्त्र घोषणा गरे भन्दा पहिलेको परिस्थितिमा आफूहरूलाई पाए जस्तो अवस्था देख्न पाए। त्यसका यथास्थितिवादी र परिवर्तन विरोधी शक्तिहरू एउटा खास किसिमको भूमिकामा उपस्थित हुने परिस्थिति बन्न गएको छ। अझ सबैभन्दा रोचक र रमाइलो कुरा, राजा महेन्द्रपछि पञ्चायतका पक्षधरका सबभन्दा अब्बल मानिने एकजना पात्रले नै दोस्रो संविधान सभा पछिका सबै सभासदहरूलाई शपथ मात्र खुवाउने अवसर प्राप्त गरेनन्। उनले 7 सालदेखि 15 सालसम्मको राजनीतिक दृष्टान्त प्रस्तुत गर्दै त्यो बेलाको कचिङ्गल र एक अर्काका शक्तिलाई स्वीकार गर्न नसकेको दृष्टान्त दिँदै 17 सालमा जसरी 7 सालको परिवर्तन घुमेको थियो त्यसै गरी यसपटक राजनीतिक दलहरूले सुझबुझ अपनाएनन् भने फेरि पनि त्यस्तै खालको दुर्भाग्यपूर्ण परिस्थिति आउने चेतावनी दिए। 14 सालसम्मको राजनैतिक घटना गर्न यस अवस्थामा सामयिक देखिन गएको छ। इतिहास आफै दोहोरिन्छ भन्ने कुरा नेपालमा चरितार्थ भएको र हुने सम्भावना देखिन्छ। आशा राखौं त्यस्तो नहोस्। 2008 देखि 14 सालको तत्कालीन नेतृत्व वर्गको अवस्था आमपूर्ण रहेको अवस्था थियो। एक अर्काको हैसियत र अस्तित्व कोही पनि स्वीकार गर्न तयार नरहेको स्थिति थियो। आत्मकेन्द्रित नेतृत्व वर्गमा देखिन्थ्यो। ज्यादै अनमेलको अवस्था थियो। राजनीतिक क्षेत्रमा कति पनि गम्भीर रहने स्थिति पनि रहेको थियो र अदूरदर्शिता त छँदै नै थियो। 2007 सालको परिवर्तनमा आएको अन्तरिम संविधानमा संविधान सभाको निर्वाचनको व्यवस्था गरिएको थियो र त्यही संविधान सभाले निर्वाचित संविधान सभाले निर्णय गर्ने तोकिएको थियो। यो संविधान यो 2007 सालको अन्तरिम संविधानमै व्यवस्था भएको कुरा थियो।
तत्कालीन नेतृत्व वर्ग को अहम, अनमेल, ईर्ष्या, द्वेष, गम्भीर होने प्रवृत्ति र गैर जिम्मेवारी प्रवृत्तिले गर्दा बिस्तारै तत्कालीन राजाबाट अन्तरिम संविधान संशोधन गरी संविधान सभाको सट्टा संविधानको संसदको व्यवस्था संसदको निर्वाचनको व्यवस्था गरियो र संविधान राजाले दिने व्यवस्था गरियो। यो संवैधानिक घटनाले इतिहासको क्रम नै बदलिदियो। तत्काल गुमेको संविधान सभा र संविधान प्राप्त गर्न धेरै वर्ष कुर्नु पर्यो, करिब 40 देखि 50 वर्ष लाग्यो। यो विषयमा ध्यान जानु पर्ने र हेक्का रहनु पर्ने अवस्था छ आजको स्थिति। मैले सजिलो होस् सम्झिनको लागि राजनीतिक क्षेत्रमा मान्य सदस्यहरूको लागि भनेर यो मैले उल्लेख गरेको हुँ। यो घटना स्मरण गराउन चाहेको उद्देश्य वर्तमान नेतृत्व वर्ग हर विषयमा एकता, सचेत र गम्भीर रहनु पर्ने अवस्था पनि छ। यसको अभावमा त्यही घटना, त्यही अवस्था, राजनीतिक अवस्था दोहोरिने सम्भावना छैन भनेर भन्न सकिँदैन। यो संविधान सभाको पहिलो संविधान सभा हुँदै गर्दा संविधान सभाले सबै कुराको समस्याको यसले निकास दिन्छ भन्ने थियो। एउटा आन्दोलनको विजयको एउटा त्यो इमोसन पनि सँगसँगै थियो, एक खालको युफोरिया थियो। त्यो भएको कारणले गर्दा पनि भयो एउटा। अहिले अब दोस्रो संविधान सभामा पुग्दै गर्दा संविधान सभाको पनि सीमा छ भन्ने थाहा भइसकेको छ। अर्को संविधान सभाले के गर्छ भन्ने भन्दा पनि आफ्नो काम समयमा सकोस् भन्ने आम जनताको मेरो विचारमा अपेक्षा बुझाइ पनि थियो। एउटा कारण यो हो। दोस्रो संविधान सभाको निर्वाचनको लगत्तै पछाडिको 2 महिनामा हाम्रो काम गर्ने तरिकाले पनि हामीले जुन एउटा स्वाभाविक रूपमा आउन सक्ने उत्साह थियो त्यसलाई मार्ने काम हामीले गर्यौँ। निर्वाचनको लगत्तै पछाडि देखिएको एउटा उत्साह उमङ्गलाई जोगाउन सकेनौँ। 2 महिनाको जुन ढिलासुस्ती, हाम्रो पुरानै तरिका, त्यो देखेपछि के लाग्यो भने जनताको ठुलो पङ्क्तिलाई यिनीहरू मान्छे पनि पुरानै हुन्, कुरा पनि पुरानै गर्दैछन्, त्यही पुरानै संविधान सभामा जाँदैछन्, यिनले परिणाम पनि पुरानै पो ल्याउँछन् कि भन्ने खालको आशंका सुरुमै भयो। हामी नयाँ हौँ है, पुरानो गल्ती दोहोऱ्याउँदैनौँ भन्ने कुरालाई स्थापित गर्न सकेनौँ। हामी चुक्यौँ। घोषणापत्र लेख्ने कुरामा सम्मिलित भएको र त्यो संविधान सभा घोषणापत्र आफैले लेखेको हुनाले गर्दा मलाई अहिले पनि त्यो पङ्क्ति नै याद छ र मैले त्यो लेख्दै गर्दा यसमा केही बेर हाम्रो छलफल पनि भएको थियो। मैले यसमा पछि गएर केही कुराहरू आउँछन्, अप्ठ्यारो हुन्छ भने अहिले भन्नु है भनेर भन्दै गर्दा होइन, यो त हाम्रो सबभन्दा ठुलो प्रतिबद्धतै यही हो, यो संविधान सभाको निरन्तरतै हो भनेर हामी जान्यौँ जनताको बीचमा भनेर त्यो पङ्क्तिलाई बढो त्यसमा 2 चोटि सोचेर वाक्य गठनमा समेत ध्यान दिएर हामीले लेखेका थियौँ। नेकपा एमाले घोषणापत्रमा त्यसरी व्यक्त भएको छ। अरू पनि पार्टीहरूको आफ्नो शैली आफ्नो छ। हामी संविधान सभाको पहिलो बैठकमा हामीलाई बहुमत दिनुहोस्, हामीले नेतृत्व गरेर कसरी बनाउँछौँ त 1 वर्षमा भन्ने प्रश्न आउँदा सबैको उत्तर एउटै थियो, हामी हिजोको ठाउँबाट सुरु गर्छौँ भनेर। तर यो 2 महिनाको जुन समय हो मैले भनेको त्यस कारणले गर्दा हाम्रो काम गर्ने तरिका, समानुपातिकको निर्णय गर्नु थियो। नेकपा माओवादीले निर्वाचन पछाडि परिणामका कुरालाई लिएर केही प्रश्नहरू उठाएको थियो, आफ्नो ठाउँमा छ। तर संविधान सभाको काम गर्ने तरिका नयाँ गर्ने हो भने त संविधान सभाको पहिलो बैठक बस्दै गर्दा हाम्रो कमिटमेन्ट छ। त्यसैले समानान्तर ढङ्गले यो विषयमा पनि छलफल गर्दै जानुपर्छ। प्रत्येक दिनको प्रत्येक सेकेन्डको महत्त्व छ भनेको भए हामी पहिलो बैठकमै विषयहरू टुङ्ग्याएर त्यसको स्वामित्व लिने, तर कसरी लिने भन्ने कुरा टुङ्ग्याएर आएका हुन्थ्यो। यसमा जम्मा 2टा बैठकभन्दा बैठकै बसेन र ती बैठकहरूमा पनि गम्भीरतापूर्वक यसका बारेमा छलफल भएन। म एउटा कुरा काम गर्ने तरिका फेरि पनि के हुन्छ, म सानो उदाहरण दिन्छु। नेपाली कांग्रेसमा केन्द्रीय सदस्य नरहरि आचार्यबाट प्रस्ताव लिएर आउनु भयो कि 1 वर्षभित्र बनाउनुपर्छ भन्ने। तर 1 वर्षभित्र कसरी बनाउनुपर्छ भनेर कसैले हामीलाई सोध्यो भने छलफल गरौँला भनेर भन्नु हुँदैन। ठुलो दल भएपछि हामीसँग प्रश्न खाका हुनुपर्छ भनेर उहाँले भन्नुभयो। उहाँकै प्रस्तावमा हामीले समर्थन गरेर एउटा समिति बनायौँ, जुन समितिले नेपाली कांग्रेसलाई 1 वर्षभित्र संविधान बनाउने कार्यविधि कम्तीमा कांग्रेसको तर्फबाट प्रस्तुत गर्ने खाका तयार गर्यो। अनि एकजना व्यक्तिले नयाँ ढङ्गले काम गरौँ भन्दा परिणाम त्यो आउँदो रहेछ भने दलको मुख्य जिम्मा लिएको नेताहरूले लै पहिला ढङ्गले काम नगर्ने, हामीले फेरि उहाँलाई थाहा नभएको होइन किनकि हामीले नबताएको होइन। यस्तो अवस्था अब मलाई अर्को योभन्दा डर के लागेको छ भने हाम्रो 15 गते पहिलो हाम्रो संविधान सभाको बैठक छ, दोस्रो बैठक छ। संविधान सभाको दोस्रो बैठकमा सायद अब त्यो नियावली मस्यौदा गर्ने समिति प्रस्तावित हुन्छ होला। अब त्यसलाई हामीले समय सीमामा बाँधिकन बाँध्ने 5 दिन 1 हप्ता भित्र तपाईँले बुझाउनु पर्छ भन्ने होइन। भन्दैनौँ भने हामीले अघिल्लो पटक मलाई याद छ हामीले कतिपय पुस महिनामा जेठमा सुरु भएको संविधान सभाले पुसमा बल्ल नियमावली पारित गरेको थियो। किनकि हाम्रो काम गर्ने तरिका पुरै पुरानो छ,
त्यसैले मलाई लाग्छ एकचोटि त चुकिसक्यौँ। यसले कता कता संविधान सभाको अघिल्लो संविधान सभाको विषयको स्वामित्वकै सन्दर्भमा पनि केही सैद्धान्तिक प्रश्नहरू खडा गरेको छ, काम गर्ने तरिकाका सन्दर्भमा प्रश्नहरू खडा गरेको छ। त्यसैले अब यसलाई सच्याउने भनेको त्यो नियमावली बनाउने जुन समिति बनाउँछौँ त्यसलाई हामीले 7 दिनको भन्दा बढी समय नदिकन समयले बाँध्नुपर्छ। बन्छ भनेर त्यतिकै हात बाँधेर बस्यो, आफै गर्छ, नेताहरूले गरिहाल्नुहुन्छ, हाम्रो काम भनेको थपडी मात्र बजाउने हो भनेर हामीले पनि पुरानै काम गर्ने तरिका दोहोऱ्यायौँ। सार्थक हस्तक्षेप गर्न सकेन भने नबन्न सक्छ, किनकि हामीले 2 महिनाले के देखायो भने हाम्रो चालले नै हामी कहाँ पुग्छौँ भन्ने कुरा देखायो। हाम्रो काम गर्ने तरिका फेरिएन, सोच्ने तरिका फेरिएन। त्यसैले यसलाई फेर्नका निम्ति हाम्रो हस्तक्षेप एकदमै आवश्यक छ। अब संविधान सभामा जस्तो भनौँ न, कहाँबाट हस्तक्षेपको प्रारम्भ गर्ने भन्दा पछि दोस्रो बैठकबाट हस्तक्षेपको प्रारम्भ गर्नुपर्छ। यदि अनन्त समय दिएर समय सीमा नबाँधिकन बनायो भने त्यही रोक्न सक्नुपर्छ। हामीले सुरुदेखि एउटा यसो गर्दा एउटा ट्र्याकमा राख्यौँ भने हाम्रो हस्तक्षेपको अर्थ हुन्छ। होइन अहिलेलाई यस्तो हो भन्दै छोड्दै गयो भने यसले समस्या सिर्जना गर्छ, एउटा कुरा। दोस्रो कुरा, समयको कारणले गर्दा 1 वर्षभित्र नबन्ने भन्ने कुरै छैन। र अर्को मलाई के लाग्छ भने जुन अहिले स्वामित्व लिने कि नलिने भन्ने विषयलाई पनि हामीले संविधान सभाको पहिलो बैठक कसले गर्ने बोलाउने भनेर जुन समय हामीले लामो समय खेर फाल्यौँ त्यस्तै हुन्छ कि भन्ने मलाई लागेको छ। तरिका अरू पनि छ कि हामीले संविधान सभाले 3टा मात्र समिति बनाएर मस्यौदा समिति बनायो भने मस्यौदा समितिले कहाँबाट सुरु गर्छ भन्दा शून्यबाट त पक्कै सुरु गर्दैन। उसले कहाँबाट सुरु गर्छ भन्दा उसले सुरु गर्दा गर्दा अघिल्लो समझदारीलाई लिन्छ। अब त्यो जताबाट गरे पनि आखिर खाना खाने भएपछि अगाडिबाट खाने कि हात बङ्गाएर खाने भन्ने ढङ्गबाट यसलाई ठुलो प्रतिष्ठाको जटिल विषय नबनाऊ। गाँठो फुकाउँदै गयौँ भने 1 वर्षभित्र बन्ने सबै आधार छ। हेर्नुहोस्, हिजोको संविधान सभाले काम गरेको आधार पनि छ, अहिले समयको कारणले हामीले सिकेको कारणले अर्को एउटा काम पनि गर्नुपर्छ। तपाईँकै टेलिभिजन मार्फत भन्न चाहन्छु, यो 1 वर्ष कुनै पनि दात्री निकायलाई, कुनै पनि यो हामी कहाँ काम गर्ने जति पनि अन्तर्राष्ट्रिय गैर सरकारी संस्था छ, अरू छ, उहाँहरूलाई विनम्रतापूर्वक हामीले आग्रह गर्नुपर्छ। आग्रह मात्र होइन, हामीले त्यसमा के ठाउँमा हामीले उभ्याउनुपर्छ भने हाम्रो क्षमता अभिवृद्धि गर्ने, हामीलाई सहयोग गर्ने, मद्दत गर्ने, तालिम दिने, गोष्ठी गर्ने, कृपया यो काम एउटा पनि नगरिदिनु होला। हामीले पाउनुपर्ने तालिम सबै पाइसक्यौँ। हिजो भएकाले पनि पाएका छौँ, त्यहाँभित्र नभएकाले पनि पाइसकेका छौँ। त्यो यदि उहाँहरूले संविधान सभालाई सहयोग गर्ने भनेर उहाँहरू छेर्न थाल्नु भयो भने त्यसले हाम्रो समय बर्बाद गर्छ, त्यसले अप्ठ्यारो ल्याउँछ। तपाईँ व्यस्त हुनुहुन्छ, थोरै अब युवाको हस्तक्षेपको कुरा गर्नुभएको थियो, हस्तक्षेप चाहिँ कसरी गर्नुहुन्छ यहाँ? यस्तो छ, एउटा त हामीले सबैभन्दा मुख्य कुरा भनेको त आफ्नो दलभित्र हस्तक्षेप गर्नुपर्छ। यो दलीय पद्धति छ नि त हामी कहाँ। आखिर मैले अघि भने नरहरि आचार्यले सानो हस्तक्षेप गर्दै गर्दा नेपाली कङ्ग्रेसमा एउटा कुरामा एउटा इक्जाम्पल दिएको, यस्तो 100औं ठाउँहरू छन्। तर मुख्य कुरा भनेको दलकै प्लेटफर्ममा हस्तक्षेप गर्ने कुरा हो। तर त्यहाँभित्र के हुन्छ हामीलाई भने हामी दलभित्र पनि सार्थक हस्तक्षेप गर्न सकेका छौँ, यसलाई स्वीकार्नुपर्छ। एउटा यो। दोस्रो, संविधान सभाभित्र हामीले सुरु पनि गरिसकेका छौँ, यो क्रस पार्टी फरक फरक पार्टीका साथीहरू हामीहरू एउटै समूहमा रहेर संविधान सभाभित्र पक्ष प्रतिपक्ष छैन। हाम्रो काम भनेको सबै कुरा हामीले टुङ्ग्याउन नसकौँला, तर हाम्रो काम समयभित्र बाँध्न सक्छौँ भनेर एउटा प्रभावकारी हस्तक्षेप गर्नको लागि हामीले पार्टीका सीमाहरूलाई नाग्ने हिम्मत चाहिँ गर्नुपर्छ। पहिलो संविधान सभा इतिहासमा पहिलो पटक थियो, यसकारण पनि त्यो ज्यादा उत्साहजनक थियो। नेपाली जनताले लामो समयदेखि संविधान सभाको माग गरेका थिए। पहिलो पटक पाएको कारणले पनि यो संविधान सभाले संविधान ल्याउनेछ, नेपाली जनताको भाग्य र भविष्यलाई सुनिश्चित गर्नेछ भन्ने जनतामा व्यापक उत्साह थियो। त्यो स्वाभाविकै थियो। पहिलो संविधान सभाको असफलता र दोस्रो संविधान सभाको आगमनले कतै यो संविधान सभा पनि पहिलो संविधान सभा जस्तै त हुने होइन भन्ने कारणले पनि पहिलो संविधान सभामा त्यो प्रकारको उत्साह देखा परेन। र पहिलो संविधान सभाको पहिलो बैठकले जे प्रकारको घोषणा गरेको थियो त्यो आममै उत्साहजनक थियो। दोस्रो संविधान सभाको पहिलो बैठकले त्यो प्रकारको नयाँ काम केही गर्न नसकेको कारणले पनि त्यो प्रकारको उत्साह नआएको हुन सक्दछ। तर यसको अर्थ यो संविधान सभा पहिलो संविधान सभा जस्तै असफल हुनेछ भन्ने होइन। पहिलो संविधान सभाको असफलताबाट पाठ सिक्दै यो संविधान सभाले थप उत्साह पैदा गर्ने गरी सफलताको बाटो देखाउने गरी अगाडि बढ्ने जरुरी छ बन्नेछ। विघटित संविधान सभाका सहमतिका मुद्दाहरूलाई कुन रूपमा ग्रहण गर्ने, कुन विधिद्वारा अपनत्व महसुस गर्ने भन्ने सन्दर्भमा दलहरूको बीचमा अहिले पनि छलफल हुन बाँकी छ, विधि तय हुन बाँकी छ। एउटा निश्चित विधि प्रक्रियाद्वारा ती विषयहरूलाई अपनत्व ग्रहण गर्नुपर्ने भएको कारणले पनि सम्भवतः पहिलो बैठकमा यी मुद्दाहरू अगाडि बढ्न सकेनन्। तर हामीले आशा राख्नुपर्छ कि आउँदो बैठकमा त्यो अगाडि नै दलहरूको बीचमा विधि प्रक्रिया टुङ्गो लगाएर सहमतिका एजेन्डाहरूलाई स्वामित्व ग्रहण गर्ने हिसाबले जान सकियो भने तोकिएको समयभित्र संविधान ल्याउन सकिन्छ। विधि तय नभएको कारणले नै समस्या पैदा भएको जस्तो मलाई लाग्छ। फेरि पनि हाम्रो पार्टी सहमतिका ती एजेन्डाहरूलाई
विधि प्रक्रियाद्वारा यो संविधान सभाले पनि अपनत्व ग्रहण गर्ने, महसुस गर्ने, स्वामित्व लिने र विवादित मुद्दाहरूलाई कुन ढङ्गले अगाडि बढाउन सकिन्छ, टुङ्गाउन सकिन्छ त्यो सन्दर्भमा ध्यान केन्द्रित गर्ने हिसाबले जान जरुरी छ भन्ने ठान्दछ हाम्रो पार्टीले। संविधान सभा सार्वभौम हो, यस कारणले नै संविधान सभाको 2/3 बहुमतले अपनत्व महसुस गर्यो भने सबैले त्यसलाई मान्नुपर्छ, विधि प्रक्रियालाई मान्नुपर्छ। उहाँहरूले आफ्ना एजेन्डाहरूलाई राख्न सक्नुहुन्छ, तर त्यो एजेन्डाहरूलाई संविधान सभाले अस्वीकार गरेर विघटित संविधान सभाका सहमतिका एजेन्डाहरूलाई यो संविधान सभाको 2/3 बहुमतले आत्मसात गर्यो, स्वीकार गर्यो भने त्यसलाई मान्ने उहाँहरूको पनि कर्तव्य हो। यसकारण उहाँहरू पनि एउटा विधि प्रक्रियामा जानेर त्यसलाई आत्मसात गर्ने हिसाबले नै सोध्नु जरुरी छ। मैले मान्दिनँ भन्नको अर्थ संविधान सभाको 2/3 बहुमतको फैसलालाई पनि मैले अनादर गरेर जान्छु भन्ने कुराको कुनै तुक रहन सक्छ। प्रारम्भमा जुन प्रकारको गम्भीरता, गृह कार्य, संवेदनशीलता देखा पर्नु पर्थ्यो, यसमा केही समस्या देखा परेका छन्। फेरि पनि आशंका गर्ने ठाउँ पर्याप्त छ, किनकि 2 महिनापछि बोलाइएको संविधान सभाको बैठकमा पनि संविधान सभाले विहीनताको अवस्था देखाउनु भने यो निश्चित रूपमा सुखद कुरा होइन नै। तर यसका बावजुद पनि संविधान सभाका कामहरूलाई अलि प्रभावकारी बनाउनको लागि हामी सबैले दबाब दिनु जरुरी छ। त्यस्तो अवस्थामा 1 वर्षभित्र संविधान जारी गर्न सकिने पर्याप्त सम्भावना छ। बाँकी रहेको समयलाई हामीले ठिक ढङ्गले सदुपयोग गर्न सक्यौं भने मेरो विचारमा विवादित एजेन्डाहरू केही छन्, सीमित छन्, ती एजेन्डाहरूलाई सकेसम्म सहमतद्वारा टुङ्गो लगाउने, सहमतद्वारा टुङ्गो लाग्न सकेन भने विधि प्रक्रियाद्वारा समाधान खोज्ने हिसाबले जान जरुरी छ। त्यस्तो अवस्थामा हामी संविधान दिन सक्दछौँ। नेपाली राजनीतिले विकास गरेको संस्कृति फेरि पनि सत्ता केन्द्रित नै छ। सत्ताको खेलमा ज्यादा दलहरू संसद केन्द्रित हुने प्रवृत्ति यसपटक पनि नदेखिएला भन्न सकिँदैन। विगतमा हामी संविधान सभाका सदस्य हौं, संविधान सभा मार्फत संविधान दिने दायित्व प्रमुख दायित्व भन्ने कुरालाई बिर्सिएर सरकार गठन र विघटनको प्रक्रियामै संसद बेसी लाग्यो। यसपटक पनि त्यसो नहोला भन्न सकिँदैन, तर हामी सावधान हुन जरुरी छ कि हामी यो संविधान सभा मार्फत कुनै पनि शर्तमा, मूल्यमा संविधान ल्याउनुपर्छ। सरकार निर्माण र विघटनको खेलमा होइन, संविधान निर्माणको कामलाई केन्द्र भागमा राखेर अगाडि बढ्न जरुरी छ भन्ने सन्दर्भमा हामीले अलि बेसी भूमिका खेल्न जरुरी छ, दबाब दिन जरुरी छ। त्यो प्रकारका प्रवृत्तिहरू देखा परे भने हामीले सावधानी अपनाउनेछौँ। पहिलो संविधान सभाको पहिलो बैठकले निकै ऐतिहासिक महत्त्वको काम गरेको थियो र अहिले पनि यस प्रकारको चाहिँ कामहरू चाहिँ गर्न पर्थ्यो। त्यसले खास गरी विगतमा संविधान सभाको ले गरेका चाहिँ कामहरू जो छ 80% भन्ने गरिन्छ अथवा जे भने पनि त्यो छ, त्यसलाई चाहिँ यसले चाहिँ स्वामित्व ग्रहण गर्ने अथवा यस्तै केही कामहरू चाहिँ गर्न पर्थ्यो। त्यो कुरा गर्न सकेन र औपचारिकतामा मात्रै सीमित भयो। त्यसकारणले गर्दा यसको चाहिँ उत्साह चाहिँ भएन। यो खास गरी राजनीतिक पार्टीहरूका बीचमा सहमति हुन सकेन। यसमा पनि खास गरी चाहिँ एमाले पार्टीले यसलाई चाहिँ प्रक्रियामा अलिकति समय चाहियो भन्ने कुरा चाहिँ गरिसकेपछिको अवस्थामा यो चाहिँ बन्न सकेन। तर चाहिँ यो एक प्रकारले चाहिँ यो बन्नु पर्दथ्यो, सुरुमै बन्नु पर्दथ्यो। एउटा प्रकारको चाहिँ मेसेज दिनको निम्ति पनि यो कुरा हुन पर्थ्यो, त्यो कुरा चाहिँ हुन सकेन। होइन, आशंका अवश्य पनि छ, आशंका हामीलाई पनि छ, सबैलाई पनि छ, तर चाहिँ बनाउनै पर्दछ। किनकि धेरै पहिलो यसभन्दा पहिलेको संविधान सभामा एक प्रकारले चाहिँ अग्रगामी र परिवर्तनको पक्षमा संविधान बन्न सक्ने प्रशस्त रूपमा आधार हुँदै पनि हामीले जुन प्रकारले चाहिँ सकेनौं, कतिपय अनुभवका कमी, कतिपय प्रक्रियामा लान नसक्नुका कारणले त्यो कुराहरू हुन सकेनन्। र अब अहिले आइसकेपछि, पछिल्लो चरण आइसकेपछि हेर्दाखेरि झनपछि झन एउटा वातावरण चाहिँ त्यस्तो चाहिँ त्यस्तो पूर्वाधार वातावरण अथवा मत संख्या हेर्दाखेरि त्यति उत्साहजनक छैन। तर यसो हुँदै पनि फेरि के हो भने यो संविधान सभा, यो दोस्रो संविधान सभाले यदि संविधान बनाएन भने देशको भविष्य या चाहिँ आन्दोलनको भविष्य, जनताको जनमतको चाहिँ भविष्य उहाँले दिनुभएको कुरामाथि नै प्रश्न उठ्ने भएको कारणले गर्दा अहिले मैले के देख्छु भने कमसेकम हाम्रो पार्टी हिजो 240 सिट हुँदा पनि
र त्योभन्दा अझ अगाडि बढेर अहिले चाहिँ 80 सिट हुँदाखेरिको हामी जसरी पनि संविधान चाहिँ बनाउनु पर्छ र जसरी पनि मुद्दाहरूलाई चाहिँ छोड्नुहुन्न भन्ने प्रतिबद्धता हाम्रोमा मैले देखिराखेको छु भने अरू पार्टीहरूमा पनि चाहेर नचाहेर यो परिस्थितिले चाहिँ त्यसरी बाध्य पारेको चाहिँ होला जसो लाग्छ। त्यसकारणले गर्दा यो संविधान चाहिँ बन्छ, 1 वर्षभित्र बन्छ र बन्दैन भने पनि हामीले बनाउनु पर्छ। त्यो बनाउनुको निम्ति हामी प्रयास सहज छैन तर परिस्थितिले चाहिँ बनाउनै पर्ने ठाउँमा ल्याएको छ। अहिले आएर चाहिँ यसो नबनाउँदाखेरि बनाउन सकिएन अथवा चाहिँ संघीयतालाई या पहिचानलाई चाहिँ अस्वीकार गरियो भने आधारले खास गरी चाहिँ नेपालका चाहिँ जनताले विभिन्न चाहिँ उत्पीडित वर्ग जाति क्षेत्र लिङ्गका चाहिँ जनताले हैन उनीहरूले प्रश्न गरिरहेका छन्। अहिले संख्या हेर्दाखेरि चाहिँ अलिकति उतारमा गएको हो कि उत्पीडितहरूको आवाज बोक्नेहरूको चाहिँ प्रतिनिधिहरू अलिक कम चाहिँ देखा परेका हुन् कि संविधान सभामा भन्ने पनि देखा परेको छ। त्यसकारणले गर्दा सहज छैन तर फेरि चाहिँ के बाध्यता यो पनि छ कि अहिले गरिएन, यो प्रकारले गरिएन भने पार्टीहरूको चाहिँ अस्तित्व पनि हुँदैन, पार्टीहरूको अस्तित्व हुन सक्दैन। यो कुरालाई चाहिँ सम्बोधन गर्न र चाहिँ समयमा चाहिँ बनाउनको निम्ति जसले पनि चाहिँ यो नगरेसम्म चाहिँ आफ्नो अस्तित्व नरहने भएको हुनाले तयार हुन्छन् भन्ने लाग्छ। युवाहरूको भूमिका पहिलो कुरा त आफ्नो पार्टीमा आफ्नै पार्टीको चाहिँ मेजर लिडरहरूका बीचमा चाहिँ त्यो कुराहरू चाहिँ पुर्याउने पहुँच पुर्याउने कुरा। दोस्रो कुरा सामूहिक हिसाबले पनि छलफल अन्तर्क्रिया आदि गर्दै एउटा फोरम बनाएर त्यो अनुसार चाहिँ अगाडि बढ्ने मिल्ने र गर्न सकिने मुद्दाहरूलाई चाहिँ साझा रूपमा पनि अभिव्यक्त गर्ने दोस्रो कुरा। र तेस्रो कुरा व्यक्तिगत हिसाबले पनि ती भूमिकाहरूलाई चाहिँ अब एउटा सदस्यको हैसियतले पनि भूमिकालाई अलि प्रभावकारी बनाउने यही भूमिका हो जस्तो लाग्छ। फेरि के हुन्छ कि हुँदैन अहिले नै देखौँ न के नेताहरूको मतलब चाल होइन। अब जस्तै कि अहिलेको ठुलो दलको कांग्रेस हुनुहुन्छ होइन, उहाँको आफ्नैमा अहिले नै प्रधानमन्त्रीको लागि तानातानी मतलब भइरहेछ होइन। म भन्नु सुशील कोइराला जी भन्नुहुन्छ, म अनि फेरि शेरबहादुर देव पनि भन्नुहुन्छ, रामचन्द्र पौडेल पनि भन्नुहुन्छ के आफैमा तामानी। त्यस्तो सोच्दाखेरि खास गरी मेरो व्यक्तिगत मलाई लागिरहेछ कि बन्छ कि बन्दैन तर म चाहन्छु कि पर्सनल आफ्नो र म आफ्नो पार्टी तर्फबाट हुन्छ बनोस्। सबैले सोच राख्नुपर्छ कि यो भन्दा पहिले बनेन अनि त्यतिकै जनता पनि त्यतिकै निरस्था छ, दिन्छ कि दिँदैन। अनि यो नयाँ त्यो भयो पर्सनल मेरो विचार हो। खास गरी युवाको तर्फबाट म भन्छु, म एक महिला पनि हो अनि युवा पनि हो, मधेसी पनि हो। त्यसैले म भन्न चाहन्छु कि आजको युवा भोलिको त्यो कर्णधार हो। त्यसैले हामी जति पनि युवा छौँ होइन, हामी आवाज उठाउँछौँ हाउसमा हुन्छ भनेर के युवाहरूलाई। जस्तै कि यो नेपालमा मतलब त्यति युवाहरूको त्यति त्यो छैन के मतलब जुन विभागमा पनि म हेर्दैछु यो पोलिटिक्समा मतलब विशेष गरी छैन। अनि त्यतिजना मलाई भएछ जस्तै कि कांग्रेसमा गगन थापाजीहरू हुनुहुन्छ। हामीहरू मतलब आफ्नो तरफ युवाबाट मतलब पुरै प्रयास गर्छु युवाहरूको पनि हक हितमा बनोस् भनेर, महिलाहरूको पनि हक हितमा यो संविधानमा जारी होस् भन्ने, युवाहरूको लागि खास, महिलाको लागि खास होइन। जस्तै कि महिलाको अहिले मतलब 50% दिएछ होइन, 50% दिएको त छ होइन, तर अहिले त्यो लागू त भएको छैन होइन। त्यसको लागि 50% दिएपछि हरेक क्षेत्रमा सम्मान मिल्नु पर्यो के। जस्तै महिलामा यस्तो दिएछ भने पुरुषहरूको त युवामा पनि त्यस्तै खालको यति % मतलब दिनु पर्यो। जस्तै 50% भने र त्यसमा पनि 30% दिनु पर्यो। मेरो पार्टी र हाम्रो पार्टी र मेरो तर्फबाट लागि यदि सबैजना त्यो 100% हुन्छ नि, त्यसमा 10% पनि इमानदारी पूर्वक मतलब आफ्नो छातीमा हात राखेर म देशको लागि केही गरोस् भनेर यो सोच्नुपर्छ के। यो होइन खालि तलब खाने, भत्ता खाने, पैसा खर्च गर्ने, यो गर्ने त्यो होइन के। कम्तीमा 10% पनि 601 सभासद होइन, म मात्रै होइन, म सोचेर हुँदैन के होइन, सबैले सोच्नु पर्यो। खास गरी मेरो पार्टीको तर्फबाट 1 वर्षकै भित्रमा संविधान जारी होस् भनेर फेरि सबैको हक हितमा समावेशीमा मतलब जति पनि दलित जनजाति मुस्लिम वर्ग, सायद हिमालको मान्छे हो कि तराईको हो कि पहाडको हो कि युवा हो कि महिला हो के जति पनि पिछडिएका सबै पिछडिएकोबाट अन्त गर्दै एउटा समानता मुलुकको समाजको पक्षमा मेरो पार्टी
र व्यक्तिगत म आफ्नो तर्फबाट म त्यसको सहमत छु के म गराउन चाहन्छु जानकारी। दर्शकहरू, तपाईहरूले संविधान सभाको निर्वाचन पछि गठन भएको संविधान सभाका सन्दर्भको परिवेश र प्रतिनिधिमूलक नेपाली कांग्रेस, एकीकृत नेपाल कम्युनिस्ट पार्टी माओवादी, एमाले र केही मधेसी सभासदहरू जो नयाँ पुस्ताको युवा पुस्ताको प्रतिनिधिमूलक मानिने सभासदहरूको प्रतिक्रिया अथवा यस संविधान सभाप्रतिको आशा सुनिसक्दाखेरि हाम्रो राजनीति कता जाला वा अहिलेको मत परिणामले कस्तो राजनीतिक परिदृश्य निर्माण गर्ला भन्ने कुरा थोरै भए पनि अनुमान गर्न सघाउ पुग्नेछ। अब हेरौं, यो 62-63 सालको जनआन्दोलनमा महत्वपूर्ण भूमिका खेलेका नागरिक अगुवाहरू त्यति बेला मात्र होइन, त्यसदेखि यताको राजनीतिक घटनाक्रमहरूमा महत्वपूर्ण विचारहरू व्यक्त गर्दै, खबरदारी गर्दै र नेपालको राजनीतिक परिस्थिति यस्तो हुँदा राम्रो हुन्छ भनेर सुझाव र सल्लाह दिने नागरिक समाजका अगुवाहरू वा राजनीतिक विश्लेषक र राजनीतिक शास्त्रीहरू र कूटनीतिज्ञहरूले समेत पनि यो संविधान सभाका प्रति गहिरो शंका व्यक्त गरेका छन् र उनीहरू यो संविधान सभाबाट पनि अघिल्लो संविधान सभा जस्तै हुने हो कि भन्ने त्रास देखिन्छ। यद्यपि शब्दमा व्यक्त नगरे पनि त्यसमाथि झनै पहिलो संविधान सभाले सहमति कायम गरेका र निर्णय गरेका कुराहरूलाई दोस्रो संविधान सभाको पहिलो बैठकले स्वामित्व ग्रहण गर्न नसक्दा आम रूपमा निराशा छाएको छ र स्वयं आफूलाई विजेता ठानेका नेपाली कांग्रेस र एमाले जस्ता दलहरूको अन्य मनस्कता र उनीहरूको अन्योलता र उनीहरूको नै पहिलो संविधान सभाले निर्णय गरेका कुराहरूप्रतिको अरुचिका कारणले दोस्रो संविधान सभाको पहिलो बैठकमा त्यस्तो कुनै प्रस्ताव वा एजेण्डा आएन जसले गर्दाखेरि नेपाली जनतालाई अब संविधान बन्नेछ भन्न आश्वस्त बनाउन सक्ने थियो। त्यो नभएको परिवेशमा राजनीति शास्त्रीहरू, विश्लेषकहरू र विज्ञहरूले, कूटनीतिज्ञहरूले यो संविधान सभाको गठनप्रति गहिरो चिन्ता र शंका गर्दा गर्दै पनि नेपाली जनताले पटक पटकका संघर्ष र आन्दोलनबाट क्षति बेहोरिसकेका र धेरै ठूलो दुःख बेहोरिसकेका कारणले यो संविधान सभाबाट जस्तो नै भए पनि भन्ने समेत आशयका साथ संविधान बन्नुपर्ने सुझाव दिएका छन्। बिल्कुलै निराशजनक थियो। कारण के भनेदेखि कतै होमवर्क गरेकै रहेछ यिनीहरूले। 2 महिना के गरेर बिताए त यी नेताहरूले, के गरेर बिताएको हुन्? अहिलेसम्म त हामीले सोचेका थियौं कि यति जरुरी भइसक्यो, एकचोटि तुइसकेको सभालाई बल्ल बल्ल जनताले त्यत्रो उत्साह दिएर भोट दिएर पठाएका छन्। पहिलो दिनदेखि नै उनीहरूले अब काम सुरु गर्छन् है, यो हाम्रो प्रोग्राम छ, यो हुन्छ भने कमसेकम अध्यक्षहरू त चुन्लान् भन्टान थिए हामीले त। हिजो त केही न केही बिल्कुलै खाली गएर एक आपसमा चाहिँ धन्यवाद धन्यवाद वेलकम वेलकम खाली चाहिँ एक आपसमा धाडस दिएर मात्रै आयो वा धाप दिएर आयो। यो चाहिँ नि जुन तत्परता देखाउन पर्यो त्यो जनताले जे सोचेका थिए त्यो त हिजो मैले पटक्कै नै देखिन। त्यसले गर्दाखेरि कतै यो सभामा पनि त्यो चाहिँ नि उत्साह, त्यो यो सभाले पनि केही नगर्ने पो हो कि भने मलाई पहिलो दिनको मलाई त्यो संकेत मलाई आउन थाल्यो। भनेदेखि यिनीहरूले 1 वर्ष भने यिनीहरूको 1 वर्ष भने कति 15 महिनाको 1 वर्ष हो कि 18 महिनाको 1 वर्ष हो कि? अब त्यो 1 वर्ष भन्ने कुरा पनि विश्लेषण गर्नुपर्ने हो। 1 वर्षको हाम्रो त 12 महिना हुन्छ, उनीहरूको त 18-20 महिना पो हुने हो कि जस्तो लाग्यो नेताहरू के। तर मलाई निराश कहाँ लाग्यो भनेदेखि दलका नेताहरूले यो 2 महिनासम्म त खाली खिचातानी आफ्नो पदको लागि गर्नु सट्टा उनीहरूले त कसरी अगाडि बढ्ने, कहाँ पहिले अड्किया थियो, अब कसरी खोल्ने भनेर त्यसमा जुन तत्परताको साथ अगाडि बढ्नु पर्थ्यो त्यो हिजो झल्किन पर्थ्यो। पटक्कै झल्किएन, मतलब यिनीहरूले के गरेकै छैन। मलाई कस्तो लाग्छ भने यिनीहरूले आफ्नो खुट्टा आफै काट्दैछन्। यिनीहरूले अगर भने कि अघिल्लो संविधान सभाको हामी केही पनि नमान्ने भने अगाडि बढे भनेदेखि यो संविधान सभा पनि बेकारमा भएर निस्क्यो भने अर्को जुन आउँछ यिनले चाहिँ त्यसले चाहिँ यसले पनि काट्दिने भयो भने अर्कोको इज्जत गर्दाखेरि अर्को कुनै पनि इकाइको इज्जत गरे भने मेरो पनि इज्जत हुन्छ। अघिल्लो संविधान सभा त्यो बेकामाको थिएन, त्यत्रो जनयुद्ध गरेर आएपछि शान्ति प्रक्रियामा आएपछि एउटा गरेको इलेक्सनबाट जे प्राप्त भएको छ त्यो त कमसेकम स्वीकार्नुपर्छ। त्यहाँ कुनै कुरा अल्झिएका जुन सानसाना कुराहरू छन् भने त्यसलाई सफाई गर्दै जानुपर्छ। मलाई लाग्छ सुरुवात थाहा त्यो भने पनि थिए परिष्कृत गरेर जानुपर्छ भने शब्द पनि युज गरेका थिए, त्यो बिल्कुल ठिक कुरा हो। त्यो भने मतलब प्रिन्सिपलमा त त्याग्न सकिँदैन। समानुपातिकताको कुरा, तपाईँको चाहिँ गणतन्त्रको कुरा,
तपाईँ संघीयताको कुरा, समावेशी, गणतन्त्र र संघीयता यी तीनटा कुरामा त कम्प्रोमाइज गर्नै सकिँदैन। अब धर्मनिरपेक्ष कुरा जुन छ त्यो पनि स्वीकार्नै पर्छ, किनभने त्यो धर्मनिरपेक्षतालाई लिँदाखेरि के समस्या छैन भने, किनभने त्यहाँ अब हिन्दू राष्ट्र भने त हामीले भन्न, मैले हेर्दाखेरि कुनै मतलबै छैन। हिन्दू भनेकै हामी सेक्युलर हौँ, हिन्दू भनेकै जुन सेक्युलर भनेर जुन हामी बुझ्दछ नि त्यो हिन्दुत्वमा त्यो भनेकै त्यही हो, हाम्रो बेस फिलोसफी नै त्यही हो भने त्यो पनि समस्या छैन। त्यसैले यो स्वामित्व ग्रहण गर्नै पर्छ, केही चेन्ज गर्न सकिन्छ, किनभने हो नयाँ संविधान सभा आएको छ, उनीहरूलाई पनि अर्कै उत्साह हिसाब आएको छ, जनताले भिन्दै किसिममा दिएका छन्। अब जति पार्टीले जति मत पाएका छन् त्यो पनि फरक छ, पक्कै पनि यसले केही आफ्नो त आफ्नो नयाँ जुन चाहिँ आदेश आज गर्न सक्छ, तर कम्प्लिटली म कुनै पनि मान्दिनँ, तर अगाडि बढ्न त सक्दैन। स्वामित्व ग्रहण गर्न पर्छ होला कि अलिकति केही न केही पलिस गरेर बढ्न सक्छ। जो पहिलेका शक्ति अघिल्लो सभामा थिए नि, जो शक्तिशाली थिए, तिनीहरू त कमसेकम आफूहरू बसेर यो कुरामा हामी अब चेन्ज नगरौँ है भनेर अगाडि बढ्यो भनेदेखि त तब त यो कसैले आएर अहिले भाजिहाल्छ भनेदेखि त्यसलाई त पन्छाउन सकिन्छ नि। सबै कुरा टोटल सम्मतिबाट जानै सकिँदैन। यो त हुने देख्नुभयो, एक दलभित्र त अहिले सर्वसम्मत छैन भनेदेखि त यो 601 मा कोही सर्वसम्मत हुनै सक्दैन। हामीले के विचार गर्नुपर्छ भने सकेसम्म सबैजना साथमा हिँडौँ, सकिन्न भनेदेखि यत्रो बहुमत जो छ त्यसको हिसाबले अगाडि बढ्नै पर्छ। कुनै एक नेपालीको चाहिँ नि सबैसँग मेल खान्छ भने त प्रश्नै उठ्दैन भनेदेखि स्वामित्व ग्रहण गर्न पर्छ। केही कुरा परिमार्जन, केही पलिस गर्न सकिन्छ, तर लक स्टक एन्ड ब्यारल टोटल हामी यो मान्दैनौँ। अब हामी चाहिँ नयाँ शक्ति आएका छौँ, हामीसँग 30 या 40 सिट छ, हामी त अब यसलाई जान दिन्न भनेर भन्छ भनेदेखि बाँकी शक्तिले त्यसलाई पन्छाउनै पर्छ, उपाय नै छैन, नत्र भने हामी अगाडि बढ्न सक्दैनौँ। मेरो विचारमा सबभन्दा पहिले यो पुरानो संविधानमा छ कि छैन थाहा छैन, तर एउटा हामीले नयाँ प्रकृतिको अगाडि बढ्न पर्यो, नत्र पनि यो सभा पनि यो संसद पनि तुइएर जानेवाला म देख्दैछु। पहिला कुरा हामीले सभा र संसद छुट्याउँ, मेम्बर एक भए पनि यो एक प्रकारमा कसरी छुटाउन सकिन्छ भनेदेखि सभाको अध्यक्ष बनाऊ, संसदको अध्यक्ष बनाऊ। त्यसो भयो भने सधैँ यो खिचातानी प्राइम मिनिस्टरको पद सरकार बनाउने कुराले जुन सभा अल्झिन्छ, संसदको व्यवस्थाले गर्दाखेरि सभा अल्झिरहेको छ, त्यो हुन मिल्दैन। त्यसो के हुन्छ भने समय तोकिन्छ, सभामा सभामुखले बोलाउँछन्, सभाको काम हुन्छ, त्यसलाई संसदीयले केही हामीले हानि गर्दैन। त्यसै गरेर संसदमा जति खिचातानी गर्छ हामीलाई मतलब छैन, सभा त अगाडि बढ्छ। अघिल्लोमा के भयो, सभा र संसद एउटै भएको हुनाले हाम्रो संसदीय कारणले, सरकारको गठनको कारणले, खिचातानीको कारणले सभामा केही हुन सकेन, जबकि सभामा धेरै कुरा टुङ्गिएको थियो, नटुङ्गिया होइन, 1-2 कुरा मात्रै बाँकी थियो। तर त्यहाँ के भयो, यो संसदीय उल्झनले गर्दाखेरि त्यहाँ अगाडि बढ्न सकेन। त्यसै मेरो सुझाव चाहिँ के छ भने अहिले अब यो सभा सार्वभौम छ, यसले आफूले जे पनि नियम बनाउन सक्छ, यसले चाहिँ नि सभा छुट्टै संसद छुट्टै भनेर अगाडि बढौँ भनेर त्यति मात्रै भनिदियो भनेदेखि मेरो विचारमा हामीले संविधान पाउँछौँ 1 वर्षभित्रमा, 12 महिने 1 वर्षभित्रमा हामी पाउँछौँ। तर त्यसो नगरी यो संसद र सभाको एउटै तालिका मेरो अगाडि बढ्यो भनेदेखि हामीले फेरि पाउन, मलाई त हिजोको हेर्दाखेरि एकदम शङ्का लाग्छ। पहिलो पालि जे पनि हुँदाखेरि बडा उत्साहजनकै हुन्छ, एक्साइटमेन्ट भन्छ अङ्ग्रेजीमा, एक्साइटेड हुन्छन्, के नै हुन्छ भन्ने हुन्छ। यो 4 वर्ष 4.5 वर्ष उनीहरूले पहिले हेरिसके, जनताले पनि हेरिरहेका छन् र मान्छेमा अलिक दोधारी उनीहरूको अझै पनि त्यो पुरानो पानी फेरि दोहोरिने हो कि होइन भन्ने खालको मान्छेमा आशंका पनि छ। संविधानै नबनाउने हुन् कि यही खेल अहिले 2 महिना भइसक्यो हो, यही खेलमै लागिरहेका छन्। अझै पनि बल्ल त गठन भयो, अझै पनि 26 जनालाई ल्याउनै सकेका छैन, मनोनित गरेका छैन भएको हुनाले मान्छेमा त्यो अलिकति शङ्का लाग्नु, बिचको जस्तो दोधारी जस्तो हुनु त स्वाभाविकै हो। र पहिलो जस्तो उत्साह त हुँदैन। कुरा आखिर यिनीहरूले नयाँ कुरा ल्याउन खोजे भने कसैले नयाँ कुरा ल्याउन सक्छन्, त्यसमा असहमति जनाउन सक्छन्, त्यो एउटा कुरा हो। तर कुरा त विषयवस्तु त तिनै नै हुन्, मुद्दा नमिलेका पनि तिनै छन्। जस्तो अब संहिताको कुरामा एउटा भनौँ, शासकीय स्वरूपको बारेमा भनौँ, यस्ता नागरिकताको कुरामा 1-2 कुरामा 2 कुरामा असहमति छ होइन, त्यो असहमति पनि छँदैछ। तर सहमतिका बिन्दु पनि त पुगेका छन्। अहिले पनि नयाँ कुरा गर्छु भन्दा पनि त्यही सहमतिमै टेकेर गर्दा पनि भइहाल्छ। त्यसमा ओनरसिप लिनुपर्छ भनेको एउटा त्यसको मान्यता त्यसलाई दिलाएर, पुराना कुरालाई मान्यता दिलाएर, किन ती त धेरै
विवादास्पद कुरा पनि थिएनन्। धेरै कुरामा चाहिँ सहमति भइसकेको कुरालाई फेरि उठाएर ल्याएर किन त्यो त्यतिको समय खर्च गर्ने, अब त्यही कुरा हो भने त्यसलाई साधारण छलफल गराएर के कसैको केही नयाँ कुरा छन् भने थपेर त्यसलाई चाहिँ परिमार्जन गरेर चाहिँ त्यसलाई मान्यता दिने, ओनरसिप लिने, अब बाँकी रहेका मुद्दाहरूमा चाहिँ सुल्टाउने, बाटो निकाल्ने भन्ने कुरा त त्यो त ठिकै कुरा हो। राप्रपा नेपालले नमाग उसले आफ्नो मत राख्न सक्छ, उसले डिसेन्ट आफ्नो उसको अनेक बाइकटै गर्न सक्छ, भागै लिन सक्छ, भोटै हालिदिन भन्न पनि सक्छ। तर त्यो 95% 95%ले गरे त मान्नु पर्यो नि त। दुई निर्णायक घडीमा लाँदाखेरि अब त्यसलाई अब त्यो मुद्दालाई चाहिँ अब पन्छाउने, अब मिलाउने भन्नेमा जब बहुमत अल्पमतको कुरा हुन्छ, 2/3 कुरा हुन्छ, त्यति बेला त 2/3ले नै प्रस्ताव पास गरिदियो भने राप्रपा नेपालले त उसले त असहमति जनाउनु बाहेक उसको केही भूमिका हुँदैन, त्यसले रोक्दैन, केही पनि रोक्दैन। बहुमतबाट हुने कतिवटा हुन्छन्, 2/3बाट हुनुपर्ने पनि कतिवटा हुन्छन् होलान्। त्यसमा त अब असहमति जनाउनु, अब संवैधानिक राजतन्त्र गणतन्त्रको विरोध गर्नु त्यो त अर्को कुरा। अब जस्तो उसले चाहिँ संहिताको विरोध गर्छ होइन, चित्रबहादुर केसीजीहरूले त्यसको विरोध गर्नुभएको छ। त्यो विरोध गर्नुभयो भन्दैमा त्यही पास हुँदैन भन्ने त होइन नि। मेरा साथीहरूले धेरैले हुँदैन कहाँ हुन्छ भन्छन्, तर म चाहिँ आशावादी छु। मलाई अर्को विकल्प के त भन्ने जस्तो लाग्छ, मलाई हुन्छ भन्नेमा होइन। आधार भनेको त एउटा त धेरै कामहरू पहिले भइसकेका छन् र पोहोर उठेका जुन एउटा चर्का कुरा भएका थिए त्यो कुरामा धेरै अहिले मत्थर पनि भएको छन्। मान्छेमा एउटा नयाँ सोच पनि आएको छ। 1 वर्षमा त धेरै सोच पनि त आयो मान्छेमा। एउटा चाहिँ एकाएक एकदम उत्तेजित भएको अवस्था थियो। अब अहिले आएर अलिक संयमित भएर ठन्डा दिमागले भनौँ न ती विषयहरूमा एउटा चाहिँ सकारात्मकै सोच अथवा भर्स मिलेर जाउँ, अब किन कति अब अडिरहने भन्ने पनि होला। त्यो भएको हुनाले 2-3वटा कुरामा केही कुरा विशेष गरी संहिताको कुरामा केही असहमति भएको, धेरै असहमति भएको हो। त्यो कुरामा बढी ध्यान दिएर नेताजीहरू 5-7 दिन लाग्नु भने त्यो सुल्टिहाल्छ, ठुलो कुरै छैन। घोषणा पत्रले निर्णायक भूमिका खेल्छ। घोषणा पत्र त चुनावमा आफ्नो एउटा पोजिसन दिएको हो, सबैले आफ्नो आफ्नो पोजिसन राख्न सक्छन्। तर त्यो चाहिँ संविधान सभामा गएपछि त्यो त सबैको घोषणा पत्र त्यहाँ त मिलन हुनु पर्यो नि त। सबैलाई मिलाएर लानु पर्यो। कति मान्ने कुरा मान्नु पर्यो, नमान्ने कुरा हटाइदिनु पर्यो। मेरै गोरुको 12 रुपियाँ भनेर त मिल्दैन नि। अब पहिचानमा सबैले माने भनेका छन्, पहिचानको र सामर्थ्य दुइटैलाई लिनुपर्छ भनेका छन्, त्यसमा सबैको सहमति छ। अब यो जातीय भन्ने जुन एउटा त्यो जाति पहिचानलाई जातीय भनेर जुन भनियो, अब त्यो होइन है। जातीय हामीले भनेको होइन, पहिचानको मात्रै कुरा गरायो भनेर अहिले त माओवादीले पनि भनेको छ। हाम्रा ती के अरे अरू जसले उठाएका छन् होइन, स्टेक होल्डर जसले उठाएका छन् यो कुरा, त्यो आइसकेको छ। अब यसलाई पहिचान र सामर्थ्यलाई कसरी मिलाउने भन्ने कुरा पनि ठुलो कुरा भएन। अब यो नामाकरण कसरी गर्ने, सीमाङ्कन कसरी गर्ने भन्नेमा केही अलिक विवाद हुनसक्छ, अरू केही पनि होइन। त्यो पनि नेपाल र मुलुक एउटै हो। मेचीदेखि महाकाली, हिमालदेखि तलसम्म हामी एउटै हो भन्ने त्यो नेपाललाई बाँड्ने त होइन ल। त्यही भित्र नै अहिले पनि जिल्ला बाँडिएकै छ, अञ्चल बाँडिएकै छ। त्यसलाई भोलि अरू किसिमले बाँड्ने त हो नि। यसमा पनि टाउको दुखाउने त केही छैन। त्यो मान्छेको धारणा अलिकति परिवर्तन गर्दा हुन्छ। संविधान सभाको असफलतापछि नेपाली जनतामा निराशा छायो। नेपाली जनता रुष्ट भए। नेपालको संक्रमणकाल अब झन् लम्बिने भयो। त्यसले नेपालीहरूलाई पनि चिन्तित तुल्यायो, छिमेकीहरूलाई पनि चिन्तित तुल्यायो। अब के हुन्छ भन्ने जुन एउटा प्रश्न खडा भएको थियो, त्यो प्रश्नको एउटा जवाब, स्वाभाविक जवाब संविधान सभाको निर्वाचन सम्पन्न भएर यसको बैठक प्रारम्भ भएपछि आएको छ। तर पछिल्लो संविधान सभाको र यो संविधान सभाको सुरुवातमा एउटा तात्विक भिन्नता छ। एउटा त्यस्तो आधारभूत भिन्नतामा अनुभव गरिरहेका छौँ जसलाई राजनीतिक नेतृत्वले ठम्याउनै पर्छ, त्यो अनुकूल आफूलाई सञ्चालन गर्नै पर्छ, अन्यथा परिस्थिति विपरीत दिशामा जान्छ।
त्यो भिन्नता के हो भने 4 वर्षसम्म जनताले संविधान दिन्छन् कि भनेर हेरिरहे, तर संविधान आउन सकेन। र व्यवहारबाट यस्तो लाग्यो कि जनता भने निरीह हुन्छ, जनता कमजोर हुन्छ, नेतृत्वले जनतालाई जुन दिशा पनि अग्रसर गराउन सक्छ भन्ने एउटा त्यस्तो सोचाइबाट ग्रस्त भएको जमातले मुलुकलाई हाँकिराखेको छ कि भन्ने अनुभूति हुन थाल्यो। तर मंसिर 4 गते जुन चुनाव सम्पन्न भयो, त्यो सम्पन्न भएको चुनावले एउटा चमत्कारिक परिणाम निकालेको छ। त्यसले नेपाली जनतालाई नेपालको इतिहासलाई मात्र होइन, नेपालमा चासो राख्ने विश्व समुदायलाई पनि त्यसले साह्रै महत्त्वपूर्ण सन्देश दिएको छ। त्यति मात्रै पनि होइन, लोकतन्त्रमा विश्वास गर्ने जुन देशका पर्यवेक्षक भए पनि तिनीहरूलाई पनि नेपाली जनताले एउटा निकै गहकिलो सन्देश दिएछन्। त्यो के हो भने नेपाली जनता राजनीतिक रूपमा जागृत भइसकेका छ। नेपाली जनता आफ्नो निर्णय सामूहिक विवेकको आधारमा गर्न सक्षम छ र त्यो यस्तो निर्णय गर्छ जुन निर्णयको परिकल्पना अनुमान पनि नेपालीले मात्र होइनन्, राजनीतिक दलहरूले मात्र पनि होइनन्, नेपाल जान्ने बुझ्ने भनेर ठहरिएका विदेशी पण्डितहरूले मात्रै होइनन्, नेपालमा निरन्तर आँखा लगाएर बसिसकेका अन्तर्राष्ट्रिय समुदायले पनि गर्न सकेको हुँदैन। त्यो नेपाली जनताले देखाए। त्यो नै नेपालको लोकतन्त्रको, नेपालको राष्ट्रियताको, नेपालको इतिहासको सबभन्दा बलियो आधार त्यही हो। नेपाल सुरक्षित छ भन्ने कुराको सबभन्दा ठूलो ढाल त्यही नै हो। अब संविधान सभाको बैठक बसिसकेपछि राजनीतिक नेतृत्वले विचार गर्नुपर्ने कुरा दुईवटा छ। एक, नेपाली जनतामा जुन जागरण देखा परेको छ, नेपाली जनताले जुन अवसर दोहोऱ्याएर राजनीतिक दलहरूलाई दिइराखेका छ, त्यसलाई अन्यथा ठान्न हुँदैन, त्यसलाई हलुका ढंगबाट हेर्नु हुँदैन। किनभने जनता सबैलाई आश्चर्यचकित बनाउने खालको निर्णय गर्न सक्षम भइसकेका छ। र दोस्रो, राजनीतिक नेतृत्वले जनतामा गएर मत माग्ने बेलामा कबुल गरेका छन् कि हामी 6 महिनाभित्र संविधानको मसौदा तयार पार्छौं, 1 वर्षमा संविधान दिन्छौं भनेर। त्यो म्याद नैतिक आधारमा छ, नैतिकतामा संशोधन हुन सक्दैन, त्यसको म्याद थप्न मिल्दैन। संविधानमा लेखिएका कुराहरूको म्याद थपेर हामीले 4 वर्ष बिताएका छौं, तर यो नैतिकताको म्याद थप्न सकिँदैन। नैतिकता पालन नै हुनुपर्छ, पालन हुने बाहेक यसको अरू विकल्प छैन। त्यसपछि यी दुईवटा मूल कुराहरूमा पछिल्लो संविधान सभा र यो संविधान सभामा भिन्नता छ। यो दुईवटा कुराहरूमा यो संविधान सभाको दायित्व बढेको छ। यी दुईटा कुराको निष्कर्षबाट नेपालको भविष्यको रेखा कोरिन थाल्छ। मुख्य कुरा के भने राजनीतिक स्वामित्वको जुन कुरा उठाउनु भयो, पछिल्लो संविधान सभाले गरिसकेका निर्णयहरू, पछिल्लो संविधान सभामा भएका सहमतिहरूको कुरा उठाउनु भयो। त्यो कुराको बारेमा विवाद गर्नु स्वयं नै त्यसलाई निरन्तरता दिने कि नदिने, त्यसको स्वामित्व ग्रहण गर्ने कि नगर्ने भन्ने विवाद सुरु गर्नु नै अशुभ लक्षण हो। त्यसले नेतृत्वको राजनीतिक परिपक्वतालाई देखाउँदैन। किनभने मूल कुरा कहाँबाट सुरु गर्ने होइन, मूल कुरा त्यो तत्परता हो, त्यो रेडिनेस चाहियो। म संविधान लेख्छु भनेर त्यो रेडिनेस भइसकेपछि यस्ता कुराहरूले बाटो छेक्दैन। मूल कुरा पछिल्लो संविधान सभामा कोट अनकोट पछिल्लो संविधान सभाले गरेका निर्णयहरूको स्वामित्व लिने कि नलिने भन्ने
प्रश्न होइन। त्यो प्रश्नमा अल्झिन थाले भने संविधान बन्दैन। प्रश्न के हो भने हामीले जुन निर्णय जो सहमति भइसकेको होला राजनीतिक दलहरूको बीचमा, त्यो सहमतिमा बाँकी पक्षहरूलाई पनि सहमत गराएर अगाडि बढ्ने कि त्यो स्वामित्व लिने कि नलिने भन्ने कुरामा झगडा गरेर दिन बिताउने, यो प्रश्नको जवाब राजनीतिक नेतृत्वको परिपक्वताले दिन्छ, इतिहासप्रतिको सचेतताले दिन्छ र भविष्यप्रतिको डरले दिन्छ। त्यसपछि योले बाटो छेक्छ भन्ने कुरामा म विश्वास गर्दिन। यसलाई त्यति गम्भीरतापूर्वक हेर्नु उचित हुँदैन। पहिलो कुरा थियो, पहिलो कुरामा उत्सुकता बढी हुन्छ। उत्सुकता उमङ्ग कम भयो कि आम जनतामा भन्ने कुरा होला। त्यसमा म त्यति महत्त्व दिन्न। नेपाली जनताले एउटा अन्तिम अवसर राजनीतिक दलहरूलाई दिएछन् कि मैले जनताले छानेका प्रतिनिधिहरूले जनताको लागि, जनताको यो पुस्ताका लागि, भविष्यका अनन्त पुस्ताहरूको लागि संविधान बनाएर देऊ भनेर त्यो दायित्व उनीहरूले पूरा गरून् भन्ने कुरा मात्रै हो। मूल कुरा के हो भने एउटा विचित्रको अवस्थामा भएको छ। तपाईको प्रश्नले मलाई त्यो सम्झाइराखेको छ कि हामीले मङ्सिर 4 गते निर्वाचन भयो। निर्वाचन भएको 2 महिनापछि बल्ल निर्वाचित निकायको बैठक बस्यो। बैठक बसेपछि त्यो बैठकमा कुनै एजेन्डा रहेन, एजेन्डा विहीन अवस्थामा बैठक बस्यो। त्यति मात्रै पनि होइन, संसारका सबै लोकतन्त्रहरूमा प्रचलित अनुशासन अनुसार, मर्यादा अनुसार चुनाव सकिएपछि नयाँ निर्वाचित सरकार गठन भएको हुन्छ। यहाँ निर्वाचन प्रयोजनको लागि बनेको सरकारले निर्वाचन प्रयोजन समाप्त भइसकेपछि पनि, प्रयोजन समाप्त भइसक्यो भनेर स्वयं आफैले कबुल गरिसकेपछि पनि सत्ताबाट राजीनामा गरिराखेका छैन। संसारको कुनै पनि लोकतन्त्रमा यस्तो हुँदैन। चुनाव सम्पन्न भएपछि चुनाव गराउने सरकारले राजीनामा नगरेको एउटा उदाहरण पनि विश्वमा छैन। त्यो उदाहरण नेपालमा प्रस्तुत भइरहेछ र संसदमा हामी देखिरहेका छौं निर्वाचित भएका प्रतिनिधिहरू सबै प्रतिपक्षमा बसेका छन्। निर्वाचन लड्नै नपर्ने, पेन्सन खाने कर्मचारीहरू चाहिँ ट्रेजरी बेन्चमा बसेका छन्। त्यस्तो लोकतान्त्रिक अभ्यासबाट प्रारम्भ गरेर हामी लोकतन्त्रको लागि अनिवार्य भएको संविधान आजको आवश्यकता अनुसार र भोलिको आवश्यकतालाई मिट गर्न सक्ने खालको त्यस्तो लोकतान्त्रिक संविधानको निर्माण गर्न खोजिरहेका छौं। त्यो एउटा विरोधाभास दृश्य हामीले टेलिभिजनबाट संसारका सामुन्ने हामीले प्रस्तुत गरेका छौं। त्यो कारणले नेपाली जनतामा प्रश्न उठेको हो कि नेपाली जनता चिन्तित भएका हुन् कि नेपाली जनताको निधारमा गाँठो पर्न थालेको हो कि, यो कुरामा हेक्का राख्नु र अविलम्ब यसलाई सुधार गरेर जनताले निर्वाचित गरिसकेका प्रतिनिधिहरूको सरकार अविलम्ब बनाउनु, अविलम्ब संविधान लेख्नेको काम प्रारम्भ गर्नु पर्छ। त्यसो भयो भने मात्रै अहिले देखिएका जो अप्ठ्याराहरू छन्, हामीले देखेका यो अब्स्ट्याकलहरू, अवरोधहरूको कुरा गरिरहेका छौं, ती सबै कुराहरू हट्न सक्छन्। आदरणीय दर्शकहरू, तपाईहरूले अहिलेसम्म केही सभासदहरू र राजनीति शास्त्री, विश्लेषक र विज्ञहरूको कुरा खास गरिकन दोस्रो संविधान सभाको निर्वाचन पछि गठन भएको संविधान सभा र यो संविधान सभाले 1 वर्षभित्र संविधान बनाउला वा नबनाउला भन्ने विषयमा आम जनतामा रहेका जिज्ञासा, आशंका र चिन्ताका विषयमा आज हामीले छलफल गर्यौं र केही प्रतिनिधि पात्रहरूको विचार तपाईहरुलाई देखायौं। यसले नै देखाउँछ कि यो हाम्रो राजनीति कति अन्योलपूर्ण छ, कति संकटपूर्ण छ र कति गन्जा गोलमा केन्द्रित भएको छ। जे भए पनि राजनीतिलाई अगाडि निरन्तर बढाउनु, समाज अगाडि निरन्तर बढ्नुको कुनै विकल्प छैन। हामी पनि आशा गरौं दोस्रो संविधान सभाको चुनावपछि गठन भएको संविधान सभाको पहिलो बैठकको निराशाजनक अवस्थालाई
अब हुने दोस्रो वा त्यसपछिका बैठकहरूले नेपाली जनतामा थोरै भए पनि आशा सिर्जना गर्ने पक्षमा काम गर्न सकुन् भन्ने हामीले आशा गर्नु बाहेक हामीसँग अर्को कुनै विकल्प पनि छैन। र सँगसँगै आफूलाई विजेता ठानेका दलहरूले, कांग्रेस र एमाले जस्ता दलहरूले पश्चगामी र यथास्थिति बाटो भन्दा अग्रगामी र परिवर्तनकारी बाटो नै आफ्नै स्वार्थ र आफ्नै स्वास्थ्यका लागि पनि सबभन्दा राम्रो बाटो हो भन्ने अनुभूत गरून् भन्ने हामीले आशा गर्न सक्दछौं। यदि त्यस्तो भयो भने यो 1 वर्षभित्रमा वा केही समयभित्रमा संविधान बन्न सक्ला र सम्भवतः सबैको चासो भनेको संविधान बन्यो भने राजनीतिक व्यवस्थाको एउटा प्रणाली स्थापित हुनेछ र समाज एउटा राजनीतिक प्रणालीमा अगाडि बढ्नेछ जहाँ यति धेरै खालको चिन्ता, चासो र गन्जागोलमा रहिरहनु पर्ने छैन भन्ने आशा गर्न सकिन्छ। अर्को हप्ता अर्को कार्यक्रमको साथ उपस्थित हुनेछौं। यतिन्जेल यो कार्यक्रम हेरेर तपाईहरुले सहयोग गर्नुभएको तपाईहरु सबैलाई धन्यवाद र हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार। यस कार्यक्रमका प्रायोजक देशको मेरुदण्ड जगदम्बा स्टिल, मेरो देश मेरो जगदम्बा सिमेन्ट। विगत 3 वर्षदेखि राष्ट्र चम्काउँदै CG CFL